यता छन् किनारा उता बग्छ पानी छ यस्तै त तिम्रो र मेरो कहानी। अध्यारो छु आफै निशारात जस्तो तिमी जुन हाँस्ती फुलेकी जवानी छ यस्तै त तिम्रो र मेरो कहानी। यहाँ भोकमरी अझै कष्ट धेरै तिमी भाग्यशाली बन्यौ राजधानी। पुगेको छु अहिले कहाँ दूर डाँडा पुगेको छु अहिले कहाँ दूर डाँडा। उदायौ उज्याली तिमी बैंस रानी छ यस्तै त तिम्रो र मेरो कहानी। भए आज माटो सबै ठान्छ तुच्छ तिमी स्वर्ण मोती हीरा तुल्य खानी। तिमी स्वर्ण मोती हीरा तुल्य खानी छ यस्तै त तिम्रो र मेरो कहानी। झरेको पिलामा सुकेर पबाट झरेको पिलामा सुकेर पबाट झरेको पिलामा सुकेर पबाट तिमी फूल राम्री म अहिले खरानी छ यस्तै त तिम्रो र मेरो कहानी। सधैँ चल्छ हल्ला यहाँ घाम लाग्दा सधैँ चल्छ हल्ला यहाँ घाम लाग्दा। तिमी शान्त सारै आहारात रानी तिमी शान्त सारै आहारात रानी। कतै दुःख आए कतै सुख जाती यहाँ सुस्त आफ्नै बिते जिन्दगानी छ यस्तै त तिम्रो र मेरो कहानी। प्रिय साहित्य अनुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। कविवर होमनाथ घिमिरेको यो रचनासँगै आज 2077 साल माघ 25 गते आइतबार तदनुसार 7 फेब्रुअरी 2021 को यो बसाइमा यहाँलाई हार्दिक स्वागत गर्छु। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 12:15 बजिसकेको छ। हरेक आइतबार जस्तै आज पनि म नेपाली साहित्य सुधाको यो आँगनमा साप्ताहिक रचना वाचनको कार्यक्रम सिर्जनाका आवाजहरू लिएर यहाँहरू समक्ष आएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूका साथ सहभागी हुनुहुन र यस कार्यक्रमलाई लाइक कमेन्ट र सेयर गरी सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध छ। यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको पनि मैले अपेक्षा राखेको छु सधैँ जस्तै। अबदेखि यो कार्यक्रमका रेकर्डेड बसाइहरू युट्युबमा पनि हेर्न सकिन्छ र दिएको लिङ्कमा गई मेरो यो च्यानल साहित्य सगुनलाई फलो र सब्स्क्राइब गरिदिनु हुन पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। यति भन्दै गर्दा म यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा पुनः एकपटक हार्दिक स्वागत नमस्कार टक्राउँदै कमेन्टहरूतर्फ आँखा लगाउँछु। रमन भट्टराई ओसुन्दिम्बे सर आइसक्नु भएको छ। सम्पूर्णमा मेरो नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। रविन्द्र लम्साल सरले पनि हेरिरहनु भएको छ। त्यसैगरी समीर आचार्यज्यूले पनि हेरिरहनु भएको छ र भीष्म गेवालीज्यूले गुड भन्नुभएको छ। धेरै धेरै धन्यवाद। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ यहाँहरू सबैलाई।
यस कार्यक्रममा जोडिनको लागि लक्ष्मण पौड्यालज्यूले रिक्वेस्ट पठाइसक्नु भएको छ। म उहाँको रिक्वेस्टलाई अप्रुभ गर्दैछु। प्रविधिले साथ दिएसम्म, उहाँको अनुकूलताले साथ दिएसम्म हामी अवश्य पनि यस कार्यक्रममा जोडिनेछौँ। र अहिलेलाई उहाँ जोडिन सक्नु भएन, सायद केही कठिनाइ भयो। र मैले अघि नै निवेदन गरे जस्तै यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू वाचन गर्न हुनुको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु। साथै यस कार्यक्रममा वाचनको लागि रचनाहरूलाई कमेन्टमा पठाउनुहोला भन्ने पनि म यहाँलाई हार्दिक अनुरोध गर्दै अहिलेलाई यहाँ कोही पनि आइरहनु भएको छैन जोडिनुको लागि। म यहाँलाई हार्दिक स्वागत तथा अनुरोध गर्छु। जोडिनु हुनुको लागि हार्दिक यहाँ अनुरोध गर्नुहोला। नमस्कार कार्यक्रम सञ्चालक सुदर्शन दाजु लगायत सम्पूर्णमा भनेर रमा खतिवडा माइनशिखा म्यामले भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। वाह नमस्कार सुदर्शन दाजु, हामी चिनजानमा त छौँ है, धेरै पछि हजुरको आवाज सुने, राम्रो रहेछ आवाज, खुसी लाग्यो भनेर शङ्कर ढकालज्यूले भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै समयपछि यहाँसँग देखभेट भयो। यस कार्यक्रममा जोडिएर यहाँका रचनाहरूलाई सुनाउनको लागि म पुनः एकपटक यहाँलाई हार्दिक अनुरोध गर्छु। बीके मकाजु सर आइसक्नु भएको छ र नमस्कार सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा, नमस्कार। र हरिलाल शर्मा सरले सुदर्शन सर लगायत सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। हरिलाल शर्मा सरले रचना पठाउनु भएको छ। म यस रचनालाई अवश्य पनि वाचन गर्नेछु। र अहिलेलाई रमन भट्टराई ओसुन्डुम्बे सर जोडिनको लागि रिक्वेस्ट गर्नुभएको छ। म उहाँलाई जोड्ने प्रयासमा छु। एडिङ भइरहेको छ, हेरौँ। यस बीचमा रामचन्द्र शर्मा सर आउनुभएको छ। हार्दिक नमन सुदर्शन सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। म अहिले रमन भट्टराई ओसुन्डुम्बे सरलाई जोड्नको लागि प्रतीक्षामा छु। हजुर नमस्कार। नमस्कार नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। हजुर सुन्न कस्तो सुनिएको छ सर अहिले? एकदम एकदम राम्रो सुनिएको छ, एकदम राम्रो सुनिएको छ, एकदम प्रष्ट छ। राम्रो सुनिएको छ है? हजुर हजुर। अनि आरामै सबै ठिकै छ? हजुर एकदमै आराम छु, सबै ठिकै छ। अलिअलि अब चाहिँ अलिकति जाडो पनि जान थालिसकेको छ। अब दिउँसो घाम लागिरहेका छन्, राम्रो छ। हजुर हजुर। अब सबै हजुरहरू उपस्थित हुनुहुने सम्पूर्णमा म नमन भन्दै म केही समयसम्म जनकवि केशरी धर्मराज थापाज्यूका गीतहरू नै अगाडि बढाइरहेका छु र यो मौका दिइराख्नु भएको छ आदरणीय प्रस्तोताज्यूले, र साह्रै खुसी पनि लागेको छ। यो कहिले आइतबार आउँछ भनेर म त पर्खिरहेको हुन्छु, तपाईँ कति बेला बस्छ भनेर। हजुर अब म सुरु गर्छु। यो एउटा चाहिँ नि यो के भन्छ भन्दाखेरि यो बुक्यानीमा बुक्की फुल्यो। आज यो एउटा गीत बुक्यानीमा बुक्की फुल्यो है। यो जनकवि केशरी धर्मराज थापाज्यूको हो। अब यो कसो मिलाउन सक्छु कि सक्दिनँ यो गाउन, तर यसमा भएका यी अन्तराहरूलाई साह्रै सुन्दिनँ हुन मैले हार्दिक अनुरोध गरेको छु, किनभने साह्रै महत्त्वपूर्ण अन्तराहरू छन् यसमा चाहिँ नि यो गीतमा भन्न खोजिएका कुरा। म सुरु गर्छु। बुक्यानीमा बुक्की फुल्यो, मगमगी बसाउँछ साइलो, मगमगी बसाउँछ साइलो, किन आउँछ पापी जोबान, दुनियाँ हँसाउन साइलो, दुनियाँ हँसाउन साइलो, बुक्यानीमा बुक्की फुल्यो, मगमगी बसाउँछ साइलो, उरिली हिँड्ने काली गङ्गा,
छेउ छेउ पर्यो भुलका साइलो छेउ छेउ पर्यो भुलका साइलो धेरै छन् है शत्रु बैरी नसुनी देऊ भुलका साइलो नसुनी देऊ भुलका साइलो हिमाल चुली आठ काठा धौलागिरी भल्को साइलो माया मारी गए पनि पापिनीकै झल्को साइलो माया मारी गए पनि पापिनीकै झल्को साइलो चैतो जाँदो बैशाखैमा सालको पात पले साइलो सालको पात पले साइलो जाटे क्यो उही पहिरो जाने यो बैसैमा मलाई साइलो यो बैसैमा मलाई साइलो गण्डकीको वारिपारी बनकेराको घारी साइलो बनकेराको घारी साइलो नरै बसे फर्की आउला बैरी मुलुक मारी साइलो बैरी मुलुक मारी साइलो बुक्यानीमा बुक्की फुल्यो मगी मगी बसाउँछ साइलो किन आउँछ पापी जोबान दुनिया हँसाउन साइलो दुनिया हँसाउन साइलो रे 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 साइलो रे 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 साइलो बुक्यालीमा बुक्की फुल्यो मगी मगी बसाउँछ साइलो किन आउँछ पापी जोबान दुनिया हँसाउन साइलो दुनिया हँसाउन साइलो। र यो जनकवि केसरी धर्मराज थापाज्यूले गाउनु भएको एउटा सदाबहार गीत हो यो। मैले के कस्तो जाने दे जस्तो जाने सो हजुरहरू समक्ष यो गीत गाएँ। यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो गायनको लागि र जुन किसिमले यो एउटा यो श्रृङ्खलाबद्ध रूपमा यहाँले जुन यसरी यस कार्यक्रममा आएर गाउने बेला उठाउनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म नतमस्तक छु यहाँप्रति र यहाँको सदाशयताप्रति। हजुर हजुरहरू सम्पूर्ण हेर्नुहुने लाइक गर्नुहुने कमेन्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा मेरो नमन भन्दै आगामी दिनमा म जनकवि केसरी धर्मराज थापाज्यूका अन्य रचनाहरू अन्य कृतिहरू पनि म लिएर आउने नै छु सदा चाहिँ। अब अहिले चाहिँ हजुरहरू अन्य कार्यक्रममा आइराख्नु भएको छ आदरणीय सरहरूलाई देखिरहेको छु मैले यहाँ उपस्थित सम्पूर्णमा नमन भन्दै अब म हजुरहरूका कार्यक्रमहरू यहाँ सुनेर बस्छु। त्यति दिन पछाडि म यो पर्दा पछाडि बसेर म कार्यक्रम सुनिरहन्छु। भरत सर पनि आउनु भएको छ, रामचन्द्र शर्मा सर पनि देखिरहेको छु, बिके मकाइजु सरले नि सुन्दर गीत भन्नुभएको छ, शङ्कर ढकाल भाइ आदरणीय कैबर भाइ शङ्कर ढकाललाई पनि देखेको छु। सम्पूर्णमा नमन र प्रस्तुता स्वरमा पनि नमन भन्दै अहिले म बिदा माग्छु। हस् त हस् हवस् नमस्कार सबैलाई। नमस्कार। उहाँ हुनुहुन्थ्यो रमन भट्टराई ओसिन्दुम्बेज्यू। साह्रै नै मिठो गीत सुनाएर जानुभयो। जनकवि केसरी धर्मराज थापाका गीतहरूलाई आफ्ना सुमधुर आवाजमा सुनाउने क्रममा आज पनि यो मिठो गीत सुनाउनु भयो र हरेक हप्ता यसरी नै आएर सुनाउँछु भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र म अर्को हप्ताको लागि पनि व्यग्र प्रतीक्षामा छु यति मिठो गीत सुन्नको लागि, यति मिठो आवाजमा यी सदाबहार गीतहरूको लागि। र यस बिचमा कमेन्टहरूतर्फ आँखा लगाउँ। यहाँनिर शङ्कर ढकाल ज्यूले म त जोडिन सक्दिनँ दाजु, तथापि कार्यक्रममा आएपछि एक कविता भनेर अन्तिम श्वास शीर्षकको एक कविता पठाउनु भएको छ। म यस कवितालाई अवश्य वाचन गर्नेछु। त्यसै गरी यहाँ रामचन्द्र शर्मा सरले हार्दिक नमन सुदर्शन सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमस्कार, हार्दिक स्वागत छ यस कार्यक्रममा। त्यसै गरी
रमन दाजुको स्वर धेरै राम्रो छ, आफ्नै शैलीमा थोरै छिटो भए पनि आनन्द आउँछ, देखेसम्म सुनिरहन्छु भनेर शङ्कर ढकाल ज्यू लेख्नुहुन्छ। र म आउँदैछु है सर एकछिनपछि भनेर हरिलाल शर्मा सरले भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। र त्यसै गरी भरत आचार्य सर पनि आउनुभएको छ। भरत आचार्य सर यस नेपाली साहित्य सुधाका एडमिन पनि हुनुहुन्छ। यहाँलाई पुनः एकपटक हार्दिक स्वागत छ यस कार्यक्रममा। नमस्कार, शुभ सन्ध्या, कुशल प्रस्तुता एवं श्रोता सर्जकहरूमा भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। पवन कार्की सर पनि आउनुभएको छ। सम्पूर्णमा हार्दिक नमस्कार धनकुटाबाट भन्नुभएको छ। र यहाँ मेरो आवाज नआउनुको आएन भनेर रमा खतिवडा मैनशिखा म्याम भन्नुहुन्छ। यो सबैतिरको प्रब्लम हो कि म्यामको मात्रै हो? म अरू सहभागीहरूबाट केही प्रतिक्रियाको आशा गरेको छु। मेरो आवाज कस्तो सुनिन्छ केही प्रतिक्रिया दिनुहोला। म कुरिरहेको छु। मेरो आवाज कस्तो सुनिएको छ त्यहाँ हजुरहरूले केही प्रतिक्रिया दिनुभयो भने मलाई सजिलो हुने थियो। यस बीचमा भरत आचार्य सरले कविता पठाउनु भएको छ, म अवश्य वाचन गर्नेछु। र साथै पवन कार्की सरले पनि कविता पठाउनु भएको छ। यहाँ बिके माकाजु सर, रामचन्द्र शर्मा र हरिलाल शर्मा सर कार्यक्रममा जोडिनको लागि रिक्वेस्ट गर्नुभएको छ। म उहाँहरूलाई जोड्ने प्रयासमा छु। म बिके माकाजु सरलाई जोडिहाल्छु। उहाँसँग अहिले जोडिन सकिएन, सायद प्राविधिक कठिनाइ आयो। म हरिलाल शर्मा सरलाई जोड्छु। उहाँले कलमी भन्नुभएको छ। नमस्कार सर, स्वागत छ यहाँलाई। एकदमै धन्यवाद, जोडिन पाएँ, खुसी छु। यसभन्दा अगाडि एउटा कविता पनि सुन्न पाएँ। मैले अब धेरै कुरा गर्नुभन्दा साथीहरू मेरो आवाज कस्तो सुनिन्छ सर? यो मैले त A1 नै सुनेको छु। अब मैले सुनेर भएन, साथीहरूले नसुन्नु भएको भए मलाई मेरो लागि त एकदमै कुनै प्रब्लम छैन, म सुनिरहेको छु। अघि अलिकति मधुर थियो, अहिले त एकदमै प्रष्ट छ, त्यसमा कुनै नो डाउट केही छैन। यो कुनै कारणले गर्दा यो यहाँनिर एक आपसमा कुरा गर्दाखेरि राम्रो सुनिने, तर म मात्रै बोल्दाखेरि अलिकति कम सुनिने हुन्छ कि जस्तो लाग्यो मलाई। कस्तो हुन्छ भने डिस्कनेक्ट भएपछि रिकनेक्ट हुने बेलामा अलिकति मधुर जहाँ पनि हुन्छ, त्यो मैले अनुभव गरेको जुनसुकै कार्यक्रममा। अब म एकजनाले सुनेर भएन, अरूले चाहिँ त्यो भन्नुभयो भने यहाँ बहुमतको कुरा आउँछ। मैले सुनेमा चाहिँ अब राम्रो सुनिएको छ भन्न मिलेन, तर मैले त एकदमै राम्रो सुनेको छु। मलाई मेरो तर्फबाट कुनै कम्प्लेन छैन। हजुरले एकदम शान्त स्वरमा बिस्तारै बोल्नुहुन्छ, त्यसले त झन् सुनमा सुगन्ध छ, त्यसमा कुनै प्रब्लम छैन। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट, अहिले म अमेरिकाको मिशिगन राज्यमा छु। मैले आज पहिले यहाँहरूलाई नमस्ते गर्छु र त्यसपछि यसो हँसाउने कोसिस गर्छु र बिदा हुन्छु। म त्यही भने मैले नेपाली असल मनका भनेर शिखरिणी छन्दमा चाहिँ एउटा कविता लिएर आएको छु, त्यसलाई सुनाउने कति चाहन्छु। रसै रुद्रैश्चिन्न
ए मन सबलाग शिखरिणी रसै रुद्रैश्चिन्न ए मन सबलाग शिखरिणी नमस्ते नेपाली असल मनका सर्जकहरू नमस्ते गोर्खाली सरल हँसिला पाठकहरू नमस्ते लेकाली कुसुम दिलका दर्शकहरू नमस्ते पुण्यात्मा कलम गणका शिक्षकहरू नमस्ते शुद्धात्मा मधुर स्वरका गायकहरू नमस्ते बेजोडा अभिनय मुखी नायकहरू नमस्ते राजश्री शैल सुखका साधकहरू नमस्ते गोर्खाली सपुत जगका चालकहरू नमस्ते गोघाती नरकपुरका शासकहरू नमस्ते दुष्टात्मा प्रलयपुरका शोषकहरू नमस्ते गोरिल्ला विकृतिपुरका घोषकहरू नमस्ते राकेती असुरपुरका कीचकहरू नमस्ते बेकम्मा असुर कपटी चातकहरू नमस्ते मूढात्मा जुलुस प्रियती दानवहरू नमस्ते मृतात्मा विदुर बधका बादलहरू नमस्ते कालाती हर बखतका करतुतहरू नमस्ते खेताला हर समयका सज्जनहरू नमस्ते गोठाला जगत भरका रक्षकहरू नमस्ते प्याराती जनक जननी पालकहरू नमस्ते पुर्ख्यौली अनुसरणका संस्कृतिहरू नमस्ते जोता कुशल सिपका मानवहरू नमस्ते अत्यन्तै सरल असली बालकहरू नमस्ते पाखाका सरस झरना गुन्गनहरू नमस्ते खोलाका अकट तटका चुम्बनहरू नमस्ते खोलाका अकट तटका चुम्बनहरू नमस्ते खोलाका अकट तटका चुम्बनहरू अकट तटका चुम्बनहरू। हस् त धन्यवाद। यो मेरो नमस्ते हो। हजुर अब मैले छिटो छिटो गरी एउटा कविता सुनाउँछु अनि हजुर अवश्य त्यसपछि अनि बिदा हुन्छु। अवश्य अवश्य कविता छ झुटको खेती। अलिअलि व्यङ्ग्य छ, हाँस्ने कि अब रुने अलिकति अप्ठ्यारो हजुर पर्ला, जे इच्छा लाग्छ त्यही गर्नु होला। मलाई पिर छैन, म एउटा कवि हुँ। मलाई कुनै राजनीतिक पार्टीसँग नि सरोकार छैन। म सामाजिक अभियन्ता पनि होइन, त्यो छुट्टै पक्ष हुन्छ। मैले भएका कुरा देखाउने हो, सुधार गर्ने मेरो जिम्मा होइन। एउटा कविले भएका कुरा देखाउँछ अवश्य मात्रै, हजुर सुधार गर्ने जिम्मा अरूको छ। म त्यही भने र झुटको खेती। नसक्दा टिप्न स्यालले बोल्यो अङ्गुर अमिलो, नसक्दा टिप्न स्यालले बोल्यो अङ्गुर अमिलो, नसक्दा जित्न खेलाडी बोले रेफ्रीको गल्ती हो, नसक्दा जित्न खेलाडी बोले रेफ्रीको गल्ती हो,
नढाँटिकन नानीले बोल्यो बाबाले सिकायो नढाँटिकन नानीले बोल्यो बाबाले सिकायो सत्य र तथ्य नढाँटी बोल्ने केवल बच्चा हो अरूले होइन सत्य र तथ्य नढाँटी बोल्ने केवल बच्चा हो झुटाको खेती गरेर बस्छन् कलिका जातक झुटाको खेती गरेर बस्छन् कलिका जातक मानव आफू मानवलाई बन्दछन् घातक आनन्द आफू लिनको निम्ति अरूको खोसेका जुकाले जस्तै तानेर चुस्छन् देशका शोषक व्यापारी छली नेताको पछि लागेर बस्दछन् मै मरि जाउँ भनेर चर्को भाउमा बेच्दछन् धर्मको मर्म नबुझिकन सुटुक्क ढाड्दछन् गोदाम भित्र सामान लागि लुकाइ राख्दछन् देशका नेता अनेक थरी बहाना गर्दछन् जसरी पनि आफूको दुनो सोझाइ हाल्दछन् जनता ढाँट्न रोएको जस्तो गोहीको आँसुको जनता ढाँट्न रोएको जस्तो गोहीको आँसुको गराई वर्षा डुलेको देख्दा लाजको मर्नु भो गराई वर्षा डुलेको देख्दा लाजको मर्नु भो कसाई अघि रोएको बोको जीवित हुँदैन कसाई अघि रोएको बोको जीवित हुँदैन नेताको अघि परेको मान्छे अछुत रहेन जात र भात दिएर नारा जनता फुटाए जात र भात दिएर नारा जनता फुटाए साम र दान दण्ड र भेद उनले समाए नेपाली भाषा अंग्रेजी भाषा भाषाको विरोध नेपाली भाषा अंग्रेजी भाषा भाषाको विरोध सर्वस्व ज्ञान अंग्रेजी भित्र लुकेर बस्दछ सर्वस्व ज्ञान अंग्रेजी भित्र लुकेर बस्दछ नेपाली भाषा जननी हाम्री संस्कृति हजुरमा नेपाली भाषा जननी हाम्री संस्कृति हजुरमा अंग्रेजी हाम्रा छिमेकी भाषा ज्ञानको सागर अंग्रेजी हाम्रा छिमेकी भाषा ज्ञानको सागर भाषामा कति हुँदैन दोष मान्छेको मनमा भाषामा कति हुँदैन दोष मान्छेको मनमा विज्ञान ज्ञान सबैको साझा अंग्रेजी भाषामा विज्ञान ज्ञान सबैको साझा अंग्रेजी भाषामा अंग्रेजी सिकौं जमाना भन्छ प्रविधि बोल्दछ अंग्रेजी सिकौं जमाना भन्छ प्रविधि बोल्दछ नेताले भने अँध्यारो पारी नेपाली लुट्दछ नेताले भने अँध्यारो पारी नेपाली लुट्दछ जान्ने भयो भने गाह्रो हुन्छ हजुर लुट्नलाई नेताले भने अँध्यारो पारी नेपाली लुट्दछ नेताले भने अँध्यारो पारी नेपाली लुट्दछ हो नेपाली लुट्दछ हस् त धन्यवाद मलाई जोडिदिएर एकछिन गनगनाउने अवसर दिनुभयो अत्यन्तै खुसी छु हजुर हाम्रो अभाग्य यति मिठा रचनाहरू हरेक हप्ता सुन्न पाइन्छ यति मिठो आवाजमा यहाँसँग भलाकुसारी गर्न
साह्रै नै रमाइलो लाग्छ। धेरै धेरै धन्यवाद यस कार्यक्रममा आइदिनु भएको। अत्यन्तै खुसी छु सुदर्शन सर, किनभने सबभन्दा हाम्रो एउटा राम्रा कुराहरू अनुसरण गर्नुपर्छ। संस्कृतिलाई अतिथि देवो भव, मातृ देवो भव, पितृ देवो भव भन्ने कुराहरूलाई चाहिँ हामीले हटाएर त्यस्तो ज्ञान भएको संस्कृत शास्त्रलाई जलाएर अङ्ग्रेजीको विरोध गरेर ज्ञानको विरोध गरेर सबैलाई गुमराहमा अँध्यारोमा पारेर चाहिँ एक छत्र शासन गर्ने साथीहरूलाई, नेताहरूलाई मैले चाहिँ नि के भन्न चाहन्छु भने तपाईहरू मान्छेको नेता कि जनावरको? मान्छे त बोल्छ, उसको विवेक हुन्छ, उसले विरोध गर्छ। यो जबरजस्ती गराएर चाहिँ जलाएर पिटेर मारेर अनि जबरजस्ती गर्ने, थर्काएर धम्क्याएर, यो कहाँको कुन शताब्दीको चाहिँ नि यो मेनिफेस्टो भन्नुहोस् अथवा चाहिँ के भन्नुहोस्, यो एउटा सिद्धान्त हो। हरेक कुरा चेन्ज हुन्छ, तर त्यो चेन्ज नहुने त्यो कुन शताब्दीको अहिलेसम्म पनि जीवित रहनु पर्ने के छ? मैले चाहिँ म कुनै राजनीतिको चाहिँ कार्यकर्ता होइन, म शान्तिप्रिय नेपाली हो। मलाई शान्ति चाहन्छु, मलाई चाहिँ तोडफोड अब चाहिँदैन। त्यति भन्दै सम्पूर्ण श्रोताहरूलाई पनि सबै शान्तिप्रिय हुनुहुन्छ, हामी बुद्धको देशमा छौँ, यो तोडफोडको विरोध गर्नुपर्छ भन्ने चाहिँ मैले अनुरोध गर्दै एउटा कविको पनि चाहिँ त्यो एउटा दायित्व रहन्छ शान्तिको स्थापना गर्नु। त्यति भन्दै अहिले बिदा हुन्छु। हस् त, धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद यहाँलाई। अत्यन्तै खुसी छु सर, अत्यन्तै खुसी। हजुर, हस् त। उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर। साह्रै नै मिठा रचनाहरू सुनाएर जानुभयो। कल्पना भट्टराई म्याम आउनुभएको छ, नमन सर भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। यस कार्यक्रमलाई आफ्ना रचनाहरूले सिँगार्नुको लागि पनि म हार्दिक अनुरोध गर्छु। भरत आचार्य सरले आहा रमाइलो हुने भयो भनेर भन्नुभएको छ। सायद यो हरिलाल शर्मा सरको रचनाको पूर्वमा भन्नुभएको। अवश्य पनि साह्रै नै मिठो, साह्रै नै चोटिलो रमाइला रचनाहरू थिए उहाँका। बिके माकाजु सरले मेरो नेटले काम गरेन भन्नुभएको छ। कहिलेकाहीँ दुर्भाग्यवश प्रविधिले सधैँ काम गर्दैन र आशा गरौँ केही क्षणमा काम गर्ला, नभए यसपालिलाई हाम्रो भेटघाट, यहाँका रचना सुन्ने, यहाँसँग भलाकुसारी गर्ने मौका गुम्ने भयो, त्यसको दुःख छ। र त्यति हुँदाहुँदै पनि यस कार्यक्रममा जोडिन आउनुभयो, यस कार्यक्रममा मेसेज पठाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कल्पना भट्टराई म्यामले सुन्दर भन्नुभएको छ। अवश्य पनि उहाँको हरिलाल शर्मा सरको रचना र वाचन तथा उहाँका फेसियल एक्सप्रेसन भन्छौँ हामी होइन, उहाँको भाव भङ्गिमाहरू पनि साह्रै नै मोहक थिए। र हाम्रो नमस्ते पनि स्वीकार्नुहोस् प्रिय स्रष्टा भनेर भरत आचार्य सर भन्नुहुन्छ। सबै साहित्यिक मनहरूमा नमन भनेर कल्पना भट्टराई म्याम लेख्नुहुन्छ। त्यसै गरी कल्पना भट्टराईज्यूलाई हार्दिक नमस्कार भनेर पवन कार्कीज्यू लेख्नुहुन्छ। नमस्ते नमस्ते भनेर भरत आचार्य सरले सबैलाई एकमुष्ट नमस्कार टक्राउनु भएको छ। र अलख निरञ्जन लोहार सर आउनु भएको छ, नमन सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। सायद पहिलो पटक मैले यहाँलाई यस कार्यक्रममा देखेको हुँ कि यदि नभएकोमा भए मेरो विस्मृतिको लागि क्षमा चाहन्छु। र यति भन्दै गर्दा कल्पना भट्टराईज्यूलाई सुनाउन सर भनेर पवन कार्की सर भन्नुहुन्छ। अवश्य पनि म उहाँलाई जोड्नेछु। कल्पना म्याम यदि सम्भव हुन्छ भने आफ्ना रचनाको साथमा जोडिनको लागि रिक्वेस्ट गर्नुहोला, केही सङ्केत गर्नुहोला, म यहाँलाई अवश्य जोड्नेछु। यदि सङ्केत नगर्नु भएको खण्डमा मैले जोडेँ भने सायद कहिलेकाहीँ अलि अप्ठ्यारो पर्छ, त्यसैले म यहाँको सङ्केत पाएपछि मात्रै यहाँलाई जोड्ने क्रममा हुनेछु। अहिलेलाई पवन कार्की सर र रामचन्द्र शर्मा सरको रिक्वेस्ट आएको छ। म रामचन्द्र शर्मा सरलाई जोड्ने प्रयासमा छु।
र रामचन्द्र शर्मा सरसँग उहाँसँग अहिले कनेक्ट हुन सकिएन। पवन कार्की सर, यदि सम्भव भएसम्म उहाँसँग हामी भलाकुसारी गर्नेछौँ, उहाँका रचनाहरू सुन्नेछौँ। एडिङ भइरहेको छ, हेरौँ। हरिलाल शर्मा सर यस बीचमा लेख्नुहुन्छ, म खराब प्रवृत्तिको विरोधी हुँ, व्यक्तिको होइन। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा पुनः एकपटक। धन्यवाद सर। कहिले जितमा त कहिले हारमा छ जिन्दगी, कहिले जितमा त कहिले हारमा छ जिन्दगी, यहाँ मर्नु न बाँच्नु दुधारमा छ जिन्दगी। मायाको भिख पनि के माग्नु ढुङ्गाको मुटु हुनेहरूसँग, मायाको भिख पनि के माग्नु ढुङ्गाको मुटु हुनेहरूसँग, आफ्नै अस्मिता लुटिने बजारमा छ जिन्दगी, यहाँ मर्नु न बाँच्नु दुधारमा छ जिन्दगी। हार्दिक नमस्कार। सुन्नु भएको छ मलाई? हजुर, म सुनिरहेको छु। हस्, प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय व्यक्तित्वमा हार्दिक नमस्ते नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कमेन्ट गरिदिनु सुदर्शन सरलाई विशेष धन्यवाद दिँदै म के सुनाउँ त सर? म त रामचन्द्र सरलाई सुनाउँ, कल्पना भट्टराईज्यूलाई सुनाउँ भन्दै थिएँ, मलाई जोड दिनु भयो। मैले रामचन्द्र सरलाई जोड्न खोजेको हो, उहाँसँग कनेक्ट हुन सकिएन। खै के भयो? कल्पना भट्टराई म्यामको म रिक्वेस्ट गरिरहेको छु। बिना रिक्वेस्ट जोड्दाखेरि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने उतातिर केही कुरामा बिजी भइराखेको बेलामा अलि अप्ठ्यारो पर्दो रहेछ, त्यसैले मैले त्यो दुस्साहस गरिनँ। ओके पनि ठिकै छ, म कति पनि तपाईँको समय लिन्न। म एउटा बिल्कुलै नयाँ सिर्जना सुनाउने अनुमति भए धेरै धेरै धन्यवाद सर कल्पनाज्यू। कविता म सुनाउने अनुमति गरेँ मैले। हजुर। कविताको शीर्षक छ साथी यही हो सदा, बाँकी कविताबाट। हजुर। लेखिन्छन् कविता सबै विरहका, पोखिन्छ सारा कथा, लेखिन्छन् कविता सबै विरहका, पोखिन्छ सारा व्यथा, आँखा टलपल आँसुले हुन गए बिग्रन्छ आफ्नै कथा, चाहे मुक्तक होस् कि या गजल होस्, लेखिन्छ त्यही चाहिँदा, सोचेको जति लेखियोस् कलमले, साथी यही हो सदा, सोचेको जति लेखियोस् कलमले, साथी यही हो सदा। बुझ्छन् जीवनको यथार्थपन यो बुझ्दैन कोही अरू, चिन्छन् जीव जुनी प्रमाण यही, चिन्छन् जीव जुनी प्रमाण छ यही, आत्मा चिनेकाहरू, बाँच्ने आश निराश बन्छ सजिलै यो लेखनी बिर्सदा, बाँच्ने आश निराश बन्छ सजिलै यो लेखनी बिर्सदा, भो भो लाग्छ हुँदै हुँदैन अब लौ, साथी यही हो सदा, आत्मा शान्त गराउने बुझ सके हो चित्तको द्वार यो, जस्तै जे जुन शब्द गन्थन, जस्तै जे जुन शब्द गन्थन गरोस् हो जीवन सार यो, पीडा दूर भगाउने मलम झै हो सिर्जना सर्वदा, शान्तै शान्त भराउने मनभरि, साथी यही हो सदा, नाता स्वच्छ फलाउने गजबको सम्बन्धको आकुरा, इच्छा पूर्ण गराउने क्षणभरि सैपालको टाकुरा, जानेसम्म म लेख्छु चित्त भरिला आनन्द पर्छु म त, सच्चा गीत म खोज्छु हिँड्छु पथमा, साथी यही हो सदा, सच्चा गीत म खोज्छु हिँड्छु पथमा, साथी यही हो सदा, आउन शब्द प्रचुर उच्च रसिला यी चित्तका कन्धरा, चुम्दै मख परू सदा महकमा यी चाहनाका धरा,
यात्रा स्वर्ग सरी अनन्य लहरा बर्सेर जाने हुँदा मैले प्राण सजाउने मन गरे साथी यही हो सदा। मैले प्राण सजाउने मन गरे साथी यही हो सदा। अन्तिम श्लोक। हजुर प्यारो लाग्छ सदैव लेखन कला लेख्दैछु जहिले तर पुग्दैन मनमा खुराक अजलौ देख्दैछु साह्रै पर। यही हो रोग हटाउने मननले हो औषधि सम्झदा मैले छोड्दिन लेख्न गीत मनका साथी यही हो सदा। मैले छोड्दिन लेख्न गीत मनका साथी यही हो सदा। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। असाध्यै मिठो, असाध्यै सुमधुर स्वरमा, सुमधुर लयमा त्यति अत्यन्त सुमधुर मिठो त रचना छैन। सुनाउनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई। मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। मलाई हेरिदिनु हुने, सुनिदिनु हुने, कमेन्ट गरिदिनु हुने मेरा प्रिय प्रिय मान्छेलाई हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। हजुर अवश्य। मिठो भन्नुभएको छ कल्पना भट्टराईज्यू, समयले साथ दिनुहुन्छ अथवा कस्तो अवस्थामा हुनुहुन्छ हजुरलाई पनि सुन्न आतुर छौँ हामी भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ सन्ध्या। हजुर शुभ सन्ध्या। उहाँ हुनुहुन्थ्यो पवन सर, साह्रै नै मिठो रचना सुनाएर जानुभयो। यहाँनिर रिक्वेस्टहरू हेर्दा रामचन्द्र शर्मा सरले पुनः रिक्वेस्ट पठाउनु भएको छ र कल्पना भट्टराई म्यामले पनि रिक्वेस्ट पठाउनु भएको छ। म उहाँहरूलाई अवश्य जोड्नेछु र अहिलेलाई रामचन्द्र शर्मा सरलाई म जोड्ने प्रयासमा छु र पुनः नो एन्सर फ्रम लाइभ गेस्ट भनेर आएको छ। उहाँसँग कनेक्ट हुन सकिएन र अहिलेलाई म कल्पना भट्टराई म्यामलाई जोड्दैछु। नमस्कार म्याम, हार्दिक स्वागत छ यस कार्यक्रममा। मेरो हातमा मोबाइल भएर मैले नमस्कार गर्न मिलेन। सर नमस्कार। हजुर हजुर अवश्य। आराम अनि आरामै हुनुहुन्छ नि? ठिकै छ सर, अहिले ठिक छु म। कोरोना लाग्यो 1.5 महिना चाहिँ सुतियो। ए हजुर हजुर हो, एउटा खड्को बाटो उम्कियो भन्नु पर्यो हैन? त्यही भन्नु पर्यो सर। आशा गरौँ अब फेरि कोरोना समात्दैन। अब नछोला, अहिले त धेरै कम भइसक्यो। अहिले त धेरै नै, अहिले त छैन जस्तो हुन्छ बाहिर हिँड्दाखेरि पनि। मास्क धेरैले फुकाइसकेका छन्। हजुर हामी त्यहाँ अझै पनि घरबाटै काम गर्दैछौँ। ए हो त नि हामी त अफिस जान थालिसक्यौँ थाल्न त। हजुर हजुर ठिकै छ, हुन्छ सर। हस् नमस्कार। म कल्पना अधिकारी भट्टराई जोडिदिनु भयो, यहाँप्रति म आभारी रहेँ। म लेख्न जान्ने मान्छे त होइन, कहिलेकाहीँ वाचन गर्ने मात्र हो। त्यो पनि इन्दिरा छन्दको एउटा कविता म यहाँ जानी नजानी गरेको छु, गुनगुनाउन चाहन्छु है त। हाम्रो अहोभाग्य। हजुर इन्दिरा छन्द अब पहिलो प्रयास हो। कुसुम झैँ रमी फुल्नु पर्दछ, यो शीर्षक रहेको छ। मैले सुरु गरेँ सर। हजुर। हृदय फाटमा सम्झना बनी असल भावना साथमा पनि सहजता कुरा चुम्नु पर्दछ, कुसुम झैँ रमी फुल्नु पर्दछ, कुसुम झैँ रमी फुल्नु पर्दछ। कलम हुन् गुनी सिर्जना गरी कदम फुल्दछन् चेतना छरी, सुखद आँकुरा हेर्नु पर्दछ, कुसुम झैँ रमी फुल्नु पर्दछ, कुसुम झैँ रमी फुल्नु पर्दछ। अमरका कथा लेख्नु पर्दछ, अधनका व्यथा बुझ्नु पर्दछ, असल धारणा धर्नु पर्दछ,
कुसुम झैँ रमी फुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ सरस जिन्दगी ज्ञानले भरी हरर बासना बागमा छरी असल विश्वमा रम्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ किरण चम्कियोस् चेतना भरी कदम लम्कियोस् धाममा हरि अब त आँकुरा खुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ कदम सुस्तरी चाल्नु पर्दछ कलुष चित्तका फाल्नु पर्दछ असल रागमा झुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ गगनमा रमी उड्दछन् चरी बदन सौम्य हुन् चाँदनी सरी शरण रामको पर्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ कुसुम झैँ रमी फुल्नु पर्दछ। धन्यवाद सर, यहाँप्रति आभारी रहे। हजुर साह्रै नै मुग्ध बनाउनु भयो, धेरै धेरै धन्यवाद। यति मिठो आवाजमा यति मिठो रचना वाचन गर्नुभयो। धन्यवाद सर, यहाँप्रति आभारी रहे। सुनेर साथ दिनुहुने, मिठा नमिठा जस्ता कमेन्ट दिनुहुनेलाई मैले एकदम उहाँहरूप्रति म आभारी रहे, धन्यवाद दिन चाहे। यति भन्दै छुट्टिन्छु सर, धन्यवाद। हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कल्पना भट्टराई म्याम, पहिलो पटक हाम्रो यस कार्यक्रममा जोडिन आउनुभएको थियो र यहाँलाई धेरै धेरै धन्यवाद भने म पुनः एकपटक उहाँलाई यति मिठो रचना, यति मिठो आवाजमा सुनाएर जानुभयो। हुन त उहाँको आवाजमा उहाँका रचनाहरू सुनिरहेकै हो, तर यस कार्यक्रममा पहिलो पटक जोडिन आउनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। र फेरि पनि आइरहनु होला। रामचन्द्र भट्टराई सरले समय भए जोड्नु होला भन्नुभएको छ। म अवश्य पनि यहाँलाई एक दुई पटक प्रयास गरेको हुँ जोड्नको लागि, तर जोड्न सकिएन। म पुनः एकपटक प्रयास गर्छु उहाँलाई, रामचन्द्र भट्टराई सरलाई जोड्नको लागि। माफ गर्नु होला, रामचन्द्र शर्मा सरलाई जोड्नको लागि म क्षमा मागे। नमस्कार सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। नमस्कार नमस्कार। अनि आरामै हुनुहुन्छ? हजुर सर, हजुर, भेटघाटै पातो छ हैन सर? हजुर हजुर। अनि के छ बागलुङको हालखबर के छ अहिले? मौसम ठिक छ सर। अहिले मौसम अहिले चिसोदेखि अलिकति दिउँसभरि घाम लागेको छ, बेलुका चाहिँ चिसै छ। हजुर, अब बिस्तारै चेन्ज हुँदैछ। हजुर। अनि अरू सर ठिकठाक छ नि? हजुर, ठिकठाक छ। त्यहाँ कोरोनाको त्यति अहिले प्रकोप छैन होला? अहिले त्यति अहिले पाइएको छैन सर। हजुर, अहिले त्यस्तो बिग छैन। अब कोही भए जस्तो रोगी बनेको भएको अथवा त्यस्तो समातेको भन्ने सुन्नमा पाइएको छैन सर। हजुर। सुरु हो, पहिला नेपालमा सुरु हुने ठाउँ नै बागलुङ हो। हजुर। अति नै लामै समयसम्म दुःख दिइराख्यो। हजुर। डर त्रास अहिले मत्थर भएको महसुस भएको छ। हजुर। अहिले यहाँ चाहिँ यहाँ हामीहरूको चाहिँ अहिले फेरि चर्को छ। हजुर हजुर एकदमै सेफ। हजुर, अत्यन्त सेफ हुनु होला सर। हजुर, आफूले भनेर नहुने होइन सर। त्यही त। सावधानी चाहिँ अपनाउँदै पनि अनेक
दुःख पाइने गरिन्छ, कसैलाई पनि नहोस् भन्ने कामना हजुर गर्न चाहन्छु सर म। हजुर अवश्य। मैले एउटा कविता लिएर आएको छु सर, यो चाहिँ आयुर्वेद सम्बन्धी, यो 26औंदेखि 20औं श्लोक मैले गुनगुनाउने एउटा चाहिँ खै भन्छ खै देश खै भन्ने एउटा उसमा चाहिँ लेखेको छु सर। हजुर म अवश्य। आज यो 26औं श्लोकबाट सुरु गर्छु। हजुर र सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक नमन व्यक्त गर्दै म बागलुङबाट रामचन्द्र शर्मा। मेरो कविताको शीर्षक छ खै भन्छ खै देश खै। अनि यो म 26औं सुरु श्लोक गरिहालेँ। भन्नाले यो के खण्डकाव्यको भाग हो कि? मैले यसलाई चाहिँ गरिरहेको छु, करिब 50औं श्लोकसम्म मैले पुर्याइसकेको छु सर। हजुर चाहिँ बीचबाट भनौँ भनेर लागेको सर। हजुर यसभन्दा हजुर, पहिला यहाँको मैले साधनामा अझ उत्तरोत्तर प्रगति भइरहोस् भन्ने कामना गर्छु म। र ल सुनौ। प्रयत्न गरिरहेको छु सर मैले। अब त्यो प्रयत्न कहिलेसम्म खण्डित हुन्छ के हुन्छ त्यस्तै हो सर। हजुर समयले साथ दिएछ भने म प्रयत्न चाहिँ जारी राखिराख्छु। हजुर अवश्य अवश्य। हस् ल, मैले यो चाहिँ यो खै भन्छ खै देश खै अन्तर्गतको यो चाहिँ आयुर्वेद खण्ड बनाएको छु सर मैले यसलाई। म सुरु गरिहालेँ है त। हजुर अवश्य। अर्को यो 31औं अर्को अध्यायमा म चाहिँ भन्ने छु सर है। हजुर ल सुरु गरेँ। अवश्य। गुरुजो च्याउ अनेक 5 औँले, हर्रो र बर्रो सबै, यार्सा टिमुर सतुवा जडीबुटी फल्ने गरेका सबै। आयुर्वेद पछाडि भो मुलुकमा सञ्जीवनी कहाँ छ खै, भन्ने छैन कदापि सोची नबसे, खै भन्छ खै देश खै, भन्ने छैन कदापि सोची नबसे, खै भन्छ खै देश खै। दनसिनकी अमला चुलेत्रो र दनसिनकी अमला चुलेत्रो र गिदरी, टाप्रे र बोधो मिठो, त्यो पानी अमला चुलेत्री बनका, जेठीमा मधु झन् मिठो। यस्तै कापल रक्त चन्दना हो, बेलै पहेँलो छ है, जान्दैनौ गुनिला सबै जडीबुटी, खै भन्छ खै देश खै, जान्दैनौ गुनिला सबै जडीबुटी, खै भन्छ खै देश खै। रुद्राक्ष कुरिलो जटा मसिनीमै, रोगै निखारिदिने, सर्पै गन्ध कचुरा हो लसुन रे, आकाश जेलिदिने। भन्छन् अत्तर बाँच्न आउँछ खुब, भन्छन् अत्तर बाँच्न आउँछ खुबै, बिर्सिदिँदैछन् सबै, तत्त्व बुझ्न कठिन हुन गो, खै भन्छ खै देश खै, तत्त्व बुझ्न कठिन हुन गो, खै भन्छ खै देश खै। सिकाकाई अनेक हो निरमसी, सिल्की मुरै हो अरे, नागै बेली खएर रे, खसा खसा सर्पै छ गन्धारे। बेसारै अचुकै रहे चौखटी, दालै चिन्नु है, अर्काको भरमा परेर कसरी, खै भन्छ खै देश खै, अर्काको भरमा परेर कसरी, खै भन्छ खै देश खै। कण्ठै कारी घसिङ गरे सिउँडीको, मर्मै बुझेनौ किन, हाम्रो आयुर्वेद पक्की बलियो, भन्नै नसक्ने किन, हाम्रो आयुर्वेद पक्की बलियो, भन्नै नसक्ने किन। अर्काको भरमा छ बाँच्नु दुःखले, जन्मन्छ सोच्ने र खै, गर्भै गर्नु भएन कति मनमा, खै भन्छ खै देश खै, गर्भै गर्नु भएन कति मनमा, खै भन्छ खै देश खै, खै भन्छ खै देश खै। हार्दिक नमन सर। म त यस्तो धेरै भने धेरै धन्यवाद यति मिठो रचनाको लागि। र यहाँका यसका अन्य भागहरू पनि अरू भविष्यका कार्यक्रमहरूमा सुन्न पाइयोस् भन्ने आशा गर्छु। र हजुर
मैले अर्को आइतबारलाई मैले यसै अन्तर्गतको आयुर्वेद अन्तर्गतकै म अर्को एउटा भाग लिएर आउनेछु सर। हजुर अवश्य म यो हजुर वाचा पवन नै क्रान्ति गर्छु। सरले लेख्नु भएको छ, देश बन्छ भनेर त म भन्न सक्दिनँ रामचन्द्रज्यू, तर हजुरको कविता पुरा होस्, हार्दिक शुभकामना मिठो भनेर लेख्नु भएको छ। म पनि ल हाम्रो यही कुरा दोहोऱ्याउँछु र यहाँबाट बिदा हुन्छु। हस् सर, ल ल हार्दिक हार्दिक सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हजुर हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो रामचन्द्र शर्मा सर, साह्रै नै मिठो रचना अथवा रचना सुनाउनु भयो। उहाँ एउटा बृहत काव्यको तयारीमा हुनुहुँदो रहेछ र त्यस काव्यका केही अंशहरू यस कार्यक्रममा सुनाउनु भयो। धेरै धेरै धन्यवाद यहाँलाई र हार्दिक शुभकामना यहाँको यो यज्ञको लागि। र यहाँ रिक्वेस्टहरूतर्फ आँखा लगाउँदा अहिलेलाई मैले कुनै पनि रिक्वेस्टहरू देखिरहेको छैन यहाँ जोडिनको लागि, र म यहाँहरूसँग अनुरोध गर्छु यस कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू वाचन गर्नको लागि यस कार्यक्रममा रिक्वेस्ट पठाउनु होला, म यहाँलाई अवश्य जोड्नेछु। यति भन्दै गर्दा यहाँ दुई कविताहरू छ मेरो साथमा। पहिलो कविता छ शङ्कर ढकालज्यूले लेख्नु भएको। शङ्कर ढकालज्यू तानसेन 7 काजी पौवा पाल्पा, हाल बङ्गाल राज्य सिलिगुडी भारतमा रहनु रहेछ र उहाँले शार्दुल विक्रीडित छन्दमा लेख्नु भएको यो रचना म वाचन गर्न लागेको छु। अन्तिम श्वास शीर्षकमा। झण्डा दिन्छ अथाह शक्ति जहिल्यै हावा शिशिर शीर्षित, माटो हैन शहीदका रगतले हो भूमिको सिर्जित। हे भ्राता अब जन्मभूमि जननी बिर्सेर बिर्सन्छु म, पुर्खेली बलिदान हार जितको यादिन्छु यालिन्छु म। आधी छेक्न स्वयं छु योग्य रिपुको छाता लिँदै लिन्न म, गोर्खाली स्थल देव भूमि गरिमा माता दिँदै दिन्न म। काली रक्त नदी हुई बगरले छेकेर छेकिन्छु र, सीमामा छु खडा बलादी बलले मेटेर मेटिन्छु र। बाजी ठोक्छु शरीरकै यदि परे दायित्वले धूर्त हुँ म, माफ गर्नु होला। बाजी ठोक्छु शरीरकै यदि परे दायित्वले धूर्त हुँ, यी भूमि प्रति श्वास गर्व नगरी व्यर्थै जिउँ मूर्ख हुँ। नेपाली हुँ म को छ खै भनहरू भाग्यशाली धनी, पाऊँ बन्न शहीद नै यदि परे नेपाल बाँचोस् भनी। एक्लै नै भरिपूर्ण नै छु जहिल्यै झैमै न बाटो दिउँ, जाऊँ काम विशेष निम्ति म जहाँ जे हुन्छ माटो लिउँ। जन्मस्थान सदा मृत्युमा बनूँ सद्भक्त झन् सक्रिय, फाँसीको सुखहार हर्ष पकडी हूँ धन्य राष्ट्र प्रिय। ढुङ्गोको अझ चल्छ शासन भने फोल्ने छु पानी बनी, हाम्रो देश विदेशको भर रहे तोड्ने छु यी जीवनी। मेरो अश्रु र रक्त चुसी सकुन् मेरो अश्रु र रक्त नै चुसी सकुन् बैरीहरूले बरु, माता अन्तिम श्वास नै पनि जपी नेपाल भन्दै मरौँ। यो साह्रै नै मिठो देशभक्तिले ओतप्रोत भएको रचना शङ्कर शर्माज्यूले लेख्नु भएको थियो। तानसेन 7 काजी पौवा पाल्पा, हाल सिलिगुडी भारतबाट। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि शङ्कर ढकालज्यूलाई। र अहिले यस बिचमा यहाँ रिक्वेस्टहरू आएका छन्। सीता पन्त कणेल म्याम र सुमित्रा सुमी म्याम जोडिनको लागि रिक्वेस्ट पठाउनु भएको छ। म सीता पन्त कणेल म्यामलाई जोड्दैछु र जोड्ने प्रयासमा छु भनौँ।
हार्दिक नमस्कार सबैमा भन्नुभएको छ। नमन यहाँलाई। एडिङ भइरहेको छ। हेरौँ प्रविधिले साथ दिएसम्म, अनुकूलताले साथ दिएसम्म हामी। नमस्कार म्याम, यहाँलाई हार्दिक स्वागत छ पुनः एकपटक यस कार्यक्रममा। नमस्कार सर। नमस्कार, शुभ सन्ध्या। नमस्कार। अन्तिममा भए पनि अझ हजुर अन्तिममा पनि ठिकै छ, जोड्नुभयो, खुसी लाग्यो। समय त सकिने लागिसकेको छ। सम्पूर्ण उपस्थित, लाइभमा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। हजुर अब अन्तिम भइसकेको छ। अब रचना वाचन नै गर्ने त होला नि हजुर सर? हजुर। अनि आरामै हुनुहुन्छ नि? म आरामै छु। अब भन्न त चलन चल्तीमा त आरामै भन्ने चलन छ होइन। भए हजुर पनि आज अलिकति मलाई अलिक सन्चो छैन, 2-3 दिन जति भयो। अलिकति रुगाखोकीले हजुर सताइरहेछ। तैपनि यसो ट्राई गरौँ भनेर अस्तिको पालि पनि म अलिकति आउन सकिनँ। हजुर अब वाचन गर्ने अनुमति छ त सर? हजुर, अवश्य अवश्य अवश्य। म लगायत हामी सबै व्यग्र छौँ यहाँको सुमधुर वाचनको लागि। मैले एकदम धेरै आभारी छु मलाई यो समय यति प्रदान गर्नुभएकोमा। कति छ होला समय? समयको चिन्ता नगर्नुहोस् हजुर। अब यसमा त्यति धेरै पाबन्दी पनि केही छैन नि। हामी आवश्यक पर्यो भने कार्यक्रमको समय लम्ब्याउन सक्छौँ, लम्ब्याइरहेकै छौँ बेला बेला। त्यसैले हजुर, त्यस्तो आज मैले मेरो रचना छैन। आज मैले आदरणीय दाजु खोलाघरे साइँलोज्यूको हजुर एउटा बहरे मुतकारिब मुसम्मन सालिम भनेर बहरमा लेख्नु भएको उहाँको एउटा छन्द गजल मैले प्रस्तुत गर्न लागिरहेको छु। अवश्य कस्तो हुन्छ जस्तो भए पनि स्वीकारिदिनु होला। हजुर। अवश्य पनि मिठो हुन्छ। उहाँ साह्रै नै मिठा रचनाहरू लेख्नुहुन्छ र यहाँको वाचनको त झन् कुरै गर्न परेन। आज अलिक गलाले अलिकति साथ दिएको छैन, तैपनि ठिकै छ, सुनौ। अवश्य। फरक यति नै हो तिमी बैसरानी, फरक यति नै हो तिमी बैसरानी, फरक यति नै हो म ढल्दो जवानी, फरक यति नै हो म ढल्दो जवानी, फरक यति नै हो तिमी झमझमे झोलहौमा त लाग्ने, तिमी झमझमे झोलहौमा त लाग्ने, तिमी झमझमे झोलहौमा त लाग्ने, म त अश्रु पानी, फरक यति नै हो म ढल्दो जवानी, फरक यति नै हो तिमी बैसरानी, फरक यति नै हो तिमी स्वस्थ श्यामा मिलेकी तराजु, तिमी स्वस्थ श्यामा मिलेकी तराजु, म कोल्टे कमानी, फरक यति नै हो म त अश्रु पानी, फरक यति नै हो तिमी बैसरानी, फरक यति नै हो तिमी हौ भने कि तिमी हैन रहेछौ, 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 उहिले किसानी, फरक यति नै हो म कोल्टे कमानी, फरक यति नै हो तिमी बैसरानी, फरक यति नै हो म ठान्दो जुरेली तिमी कोइली भई, म ठान्दो जुरेली तिमी कोइली
भई नमिल्दो कहानी फरक यति नै हो तिमी बैसरानी फरक यति नै हो मढल्दो जवानी फरक यति नै हो। अब अन्तिम शेर छ। हजुर तिमी त्यो नरहेछौ म नै त्यो नरहेछु तिमी त्यो नरहेछौ म नै त्यो नरहेछु तिमी त्यो नरहेछौ म नै त्यो नरहेछु फलानो फलानी फरक यति नै हो नमिल्दो कहानी फरक यति नै हो तिमी बैसरानी फरक यति नै हो मढल्दो जवानी फरक यति नै हो। यति हो रचना पनि। हजुर मलाई एकदम साह्रै नै मिठो साथ साह्रै दिएन। असाध्यै गलाले एकदमै साथ दिएन होइन अझै राम्रो हुन्थ्यो गर्न सकिनँ अब पछि पछि फेरि हजुर रचना अवश्य बनाउँला नि। अवश्य आफ्नो अस्वस्थताको बावजुद यहाँ आउनुभयो यति मिठो स्वरमा मैले यति मिठो एकदम रचना मन सुनाउनुभयो यसरी धेरै धेरै धन्यवाद मलाई हजुरहरूले साथ दिनु समय पनि दिनुभयो एकदम धेरै खुसी लाग्यो। हजुर हस् त अब अहिले छुटौँ शुभरात्रि सबैमा। हस् हस् त नमस्कार। शुभरात्रि यहाँको स्वास्थ्य लाभको कामना गर्दै यहाँसँगबाट बिदा हुन्छु म। धन्यवाद सर। आहा आजको कार्यक्रम विशेष भएको छ मिठा मसलाले भोजन स्वादिलो भएको छ भन्नुहुन्छ हरिलाल शर्मा सर। अवश्य पनि यहाँ र यहाँ जस्तै सर्जकहरू वाचकहरूको सहभागिताले नै यो कार्यक्रम मिठो भएको छ स्वादिलो भएको छ। यसलाई अझै मिठो स्वादिलो बनाउनको लागि के गर्नु पर्ला त्यसको लागि पनि यहाँहरूसँगबाट म सल्लाह सुझावको अपेक्षा राखेको छु। बीके मकाजु सरले कविता पठाउनु भएको छ म यसलाई अवश्य पनि वाचन गर्नेछु र यदि समयले साथ नदिएको खण्डमा मैले यहाँ आएका रचनाहरूलाई वाचन गर्न नभ्याइएका रचनाहरूलाई म अवश्य पनि अर्को हप्ताको कार्यक्रममा लिएर आउनेछु। र यति भनिरहँदा सुमित्रा सुमी म्याम आउनुभएको छ लाइभमा जोडिनको लागि। म उहाँलाई जोड्ने प्रयासमा छु यदि समयले साथ दिएसम्म। नो एन्सर फ्रम लाइभ रिक्वेस्ट भनेर आएको छ। अहिले उहाँसँग जोडिन मिलेन। उहाँ सायद अहिले लाइभमा हुनुहुन्न। र रचनाहरू हेर्ने क्रममा यहाँनिर भरत आचार्य सरले पठाउनु भएको रचना म वाचन गर्ने तर्खरमा छु। हेरौँ म खोज्दैछु। सायद मैले कतै पुगेछ म अहिले भेटाउन सकिनँ। र अहिलेलाई म बीके मकाजु सरको यो रचना वाचन गर्ने तर्खरमा छु। छोडे मैले जाँड र रक्सी शीर्षकमा कविता पठाउनु भएको छ। छोडे मैले जाँड र रक्सी। मौसम चिसो के गर्ने कसो गर्ने मौसम चिसो के गर्ने कसो गर्ने पाइन मेसो लाग्यो मौसमले च्यालेन्ज गर्यो जीव ज्यान तता भन्यो लाग्यो मौसमले च्यालेन्ज गर्यो जीव ज्यान तता भन्यो यसर्थ लाए प्याग दिमाग भयो ह्याङ र ह्याक म त ठिङ्ग उभियै भए दुरुस्त आलुवारी कुर्न राखेको ख्याक हिँड्न मुस्किल रिया फर्याफ चार हात खुट्टा टेकेर हिँडे
चार हात खुट्टा टेकेर हिँडे, कति पटक ढले, लड्दा लड्दै गले। मुखबाट बान्ता ह्वार ह्वार, दिशा र पिसाब स्वार र स्वार। लागे जै भयो ठ्याक्कै बोक्सी, लागे जै भयो ठ्याक्कै बोक्सी, के विधि लागेको औधी रक्सी। बल्ल तल्ल पुगियो घर, बल्ल तल्ल पुगियो घर, पटक्कै लागेन घर परिवारको डर। बोल्न थाले इङ्ग्लिस फर्र फर्र, नपढेको अनपढ म, विद्वानको झैं बोली खर्र खर्र। यस्तो पारा देखेर मेरो घर परिवार झसङ्ग र तङ्ग। जब भयो भोलि, जब भयो भोलि, लाज र शरमले चुपचाप बोली। मैले भने बुढियालाई, नभन मैले जाँड खाएको कसैलाई। रुन थालिन् बुढी सुक्क सुक्क, छोरा छोरी घुक्क घुक्क। भने मैले के भयो, भने मैले के भयो, रुदै भनिन् बुढीले जे भयो नराम्रो भयो। जाँडको तालमा स्वास्नी कुटेछु, छोरा छोरीलाई घरबाट निकालेछु। कस्तो मेरो बिग्रिएछ मति, रातभर घर परिवारको के भयो होला गति। कसम कसम अब म पिउँदिन रक्सी, मौसमले च्यालेन्ज गरोस् जति। जाडो होस् वा कठाङ्ग्रिने चिसो, होस् वा तातोले पग्लने बोसो। म जाड पिएर गर्दिन मस्ती, छोडे मैले जाड र रक्सी। बीके बाकाजु झौखेल भक्तपुरबाट पठाउनु भएको यो रचना छोडे मैले जाड रक्सी शीर्षकको। बीके बाकाजु सरले साह्रै नै मिठो चोटिला शब्दहरूमा अलिकति अवेरनेस जगाउने खालका रचनाहरू लेख्नुहुन्छ र त्यसै क्रममा यो जाँड रक्सी विरुद्धको रचना थियो। वाचन गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। र यति भन्दै अहिलेलाई म यहाँहरूसँगबाट बिदा माग्ने तर्खरमा छु। यस कार्यक्रममा आएर आफ्ना रचनाहरूले, आफ्ना सुमधुर आवाजहरूले साथ दिनुभएकोमा यहाँहरूलाई तथा यस कार्यक्रममा उपस्थिति जनाएर यस कार्यक्रमलाई हेर्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी हप्ता पनि यसै गरी यहाँहरूसँग भेट होला भन्ने म आशा गरेको छु। घडीतर्फ आँखा लगाउँदा अहिले नेपाली समयअनुसार बेलुकीको 7:10 गइसकेको छ। यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:25 भएको छ र निर्धारित समयभन्दा केही पछि म यस कार्यक्रमलाई अब बिट मार्ने तर्खरमा छु। यहाँहरूको आगामी हप्ता सुखमय बितोस्, रमाइलोसँग बितोस् भन्ने कामना गर्दै यहाँहरूसँगबाट बिदा हुन्छु। शुभ सन्ध्या।